मनाङबाट निर्वाचित नेपाली कांग्रेसका सांसद टेकबहादुर गुरुङ भ्रष्टाचार मुद्दामा दोषी ठहर। कान्तिपुर समाचारमा आज राष्ट्रिय योजना आयोगले मङ्सिरमै पठाउनुपर्ने बजेटको सीमा 3 महिना ढिला गरेर बल्ल पठाउन थाल्यो। गुल्मीको सिमलटारी हुँदै प्युठानसम्म निर्माण थालिएको मदन भण्डारी राजमार्गको काम धमाधम अनि अन्तर्राष्ट्रियमा युक्रेनको पूर्वी सहर बाख्मुत नियन्त्रणमा लिने रुसी प्रयास जारी र खेलकुदमा स्पेनिस रफायल नाडाल फेरि चोटग्रस्त भएपछि 2 प्रतियोगिताबाट नाम फिर्ता। नमस्कार, अब मुख्य समाचार। भ्रेकुटी मण्डपको जग्गा भाडा प्रकरणमा 2 पूर्व मन्त्री सहित 9 जना दोषी ठहर। सजाय निर्धारण फागुन 25 मा विशेष अदालतद्वारा 5 जनालाई सफाई। नयाँ बजेट निर्माण प्रक्रियामा अस्वाभाविक ढिलाइ। मङ्सिरमै पठाउनुपर्ने बजेटको सीमा राष्ट्रिय योजना आयोगले बल्ल पठाउँदै 16 खर्ब 88 अर्बको सिलिङ। साक्षरता अभियानका लागि 14 वर्षमा 12 अर्ब लगानी हुँदा पनि 22% नागरिक अझै निरक्षर। मधेसमा कार्यक्रम नै सञ्चालन हुन सकेन। युक्रेनले मस्को नजिकै ड्रोन आक्रमणको असफल प्रयास गरेको रुसको आरोप। पूर्वी सहर बाख्मुत नियन्त्रणमा लिने रुसी प्रयास तीव्र। र ब्रिस्टोललाई 3-0 गोलले पराजित गर्दै म्यान्चेस्टर सिटी एफए कपको क्वार्टर फाइनलमा। लेस्टर सिटी भने बाहिरियो। नेपाली कांग्रेसका सांसद तथा पूर्व मन्त्री टेकबहादुर गुरुङ भ्रष्टाचार मुद्दामा दोषी ठहरिएका छन्। फैसलामा पूर्व मन्त्री बद्री नेउपाने समेत 9 जनालाई दोषी ठहर गरिएको छ। विशेष अदालतले भ्रेकुटी मण्डपको जग्गा भाडा अनियमितता प्रकरणमा सांसद समेत रहेका गुरुङ र नेउपाने सहित 9 जनालाई दोषी ठहर गरेको हो। मनाङबाट प्रतिनिधि सभा सदस्य निर्वाचित गुरुङ सो मुद्दामा निलम्बनमा थिए। उनी पूर्व श्रम तथा रोजगार राज्य मन्त्री समेत हुन्। अदालतका अध्यक्ष श्रीकान्त पौडेल, शालिग्राम कोइराला र बलभद्र बास्तोलाको इजलासले दोषी ठहर्याएका माथि सजाय भनी फागुन 25 गते निर्धारण हुने गरी पेशी तोकिएको छ। भ्रेकुटी मण्डपस्थित फन पार्कको जग्गा भाडामा अनियमितता गरेको आरोपमा गुरुङ समेतलाई विपक्ष बनाउँदै अख्तियारले 2075 माघ 21 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले गुरुङ सहित एमाले नेता एवं पूर्व मन्त्री नेउपाने समेत 14 जनालाई विपक्ष बनाएको थियो। नेउपाने तत्कालीन समयमा महिला बालबालिका तथा समाज कल्याण मन्त्री हुँदा भ्रेकुटी मण्डपको 60 रोपनी जग्गा प्रति महिना 5,55,000 भाडामा 10 वर्षका लागि काठमाडौँ फन पार्कलाई दिने निर्णय भएको थियो। गुरुङ फन पार्कका सञ्चालक थिए। 14 जना मध्ये 5 जनाले सफाई पाएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रियाको थालनीमै ढिलाइ गरेको छ। राष्ट्रिय योजना आयोगले आर्थिक वर्ष 2080-81 का लागि 16 खर्ब 88 अर्बको सिलिङ तोकेको छ। यही रकमभित्र बजेट बनाउने गरी आयोगले मन्त्रालयहरूलाई बजेटको सीमा बल्ल पठाउन थालेको छ, जबकि मङ्सिर अन्तिमसम्म बजेटको सीमा पठाइसक्नुपर्ने व्यवस्था छ। बजेट तर्जुमा दिग्दर्शन 2075 मा उल्लेख भएअनुसार राष्ट्रिय योजना आयोगले मङ्सिरको अन्त्यसम्ममा बजेटको सीमा र मार्गदर्शन सबै मन्त्रालयहरूलाई पठाइसक्नुपर्छ। तर आयोगले फागुनको पहिलो साता मात्रै मन्त्रालयहरूलाई बजेटको सीमा पठाउन थालेको हो। यसअघि आयोगका उपाध्यक्षको नेतृत्वमा रहेको स्रोत समितिले आगामी आर्थिक वर्षको बजेटको सीमा र आकार तोकेको छ। अब मन्त्रालयहरूले आयोगले दिएको सीमामा रहेर बजेटका लागि योजना र कार्यक्रम पेश गर्नेछन्। नेपालमा वार्षिक बजेट बनाउन थालिएको 71 वर्ष पुग्यो। नयाँ संविधान अनुसार संघीय सरकारले जेठ 15 मा घोषणा गर्ने बजेट निर्माणको प्रक्रिया भने हरेक वर्ष कार्तिकदेखि नै सुरु हुन्छ। आखिर अर्थ मन्त्रालय कसरी बनाउँछ त बजेट? राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा रहेको स्रोत समितिले कार्तिकमा नयाँ बजेटको आकार र आवश्यक रकम अर्थात् स्रोत निर्धारणको काम सुरु गर्छ। मङ्सिरमा स्रोत समितिले बजेटको स्रोत र सीमा तोकेर मन्त्रालय र निकायहरूमा पठाउँछ र त्यही सीमाभित्र योजना तथा कार्यक्रम पेश गर्न भन्छ। यही आधारमा मन्त्रालयहरूले मातहतका विभाग तथा कार्यालयलाई योजना तथा कार्यक्रम पेश गर्न निर्देशन दिन्छन्। पुसमा विभिन्न सरकारी कार्यालयबाट स्थानीय आवश्यकता तथा मागका आधारमा विभाग र कार्यालयहरूले लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टम अर्थात् LMBIS-मा रकमसहित कार्यक्रम र योजना पेश गर्छन्। माघ महिनामा हरेक मन्त्रालयले मातहतका कार्यालय तथा विभागबाट प्राप्त कार्यक्रमको आवश्यकता र औचित्य हेर्छ र संशोधन गर्छ।
यसै महिना अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा गर्छ। सङ्घीय सरकारबाट पाउन सक्ने विभिन्न अनुदानको सीमा निर्धारण गरेर फागुनमा प्रदेश र स्थानीय तहलाई पठाइन्छ। फागुनमै सबै मन्त्रालयको सहभागितामा बजेटबारे नीतिगत छलफल गरिन्छ। सिलिङ भयो, सिलिङपछि बजेट इस्टिमेट भएर आयो माथि। अब आएकोलाई अब चाहिँ तपाईँको डिस्कसन हुन्छ। डिस्कसन कहाँ हुन्छ तब भन्दाखेरि विभागमा, मन्त्रालयमा, त्यहाँ फेरि तपाईँको बजेट समिति भन्ने हुन्छ। त्यहाँ प्लानिङको सहसचिवको उनीहरूले कन्ट्रोल गर्छ नि। त्यहाँ त हरेक मन्त्रालयमा अहिले बजेट समिति बन्नुपर्छ भनेको छ क्या। त्यहाँ त्यो समिति भनेको चाहिँ त्यहाँको प्लानिङको सहसचिवको उसमा एउटा समिति हुन्छ। त्यो समितिले आफ्नो विभाग के अरे मन्त्रालय अन्तर्गतको सबै बजेटको कन्ट्रोल त्यसले गर्छ। मन्त्रालयहरूले एलएमबिआइएसमा राखेका योजना तथा कार्यक्रम र अर्थमन्त्रीले दिएको निर्देशन बमोजिम चैतदेखि बजेटको मस्यौदा लेखन सुरु हुन्छ। यही महिना बजेटका शीर्षकमा पनि छलफल सुरु हुन्छ। विज्ञ, निजी क्षेत्र र सत्तासीन दलका नेताबाट आएका मागका आधारमा बनेको बजेटको मस्यौदामाथि वैशाखमा छलफल हुन्छ। जेठ 12 गते एलएमबिआइएस बन्द गरिन्छ। 14 गते मस्यौदाबारे प्रधानमन्त्री र राष्ट्रपतिलाई जानकारी दिई राति नै बजेट छापेर ब्रिफकेसमा प्याक गरिन्छ। त्यो ब्रिफकेस जेठ 15 गते बिहान सारांशसहित मन्त्री परिषदमा पेश गरिन्छ र दिउँसो संसदमा अर्थमन्त्रीले बजेट भाषण गर्छन्। के यसरी बनाइने बजेटको प्रक्रिया सही छ त? कहिलेकाहीँ त्यहाँ चाहिँ इभिडेन्स बेसमा बार्गेनिङ गरिँदैन। के हुन्छ, अलिअलि लजिक, अलिअलि लबिङ बेसमा चाहिँ गरिन्छ। र त्यहाँनिर लबिङ कहाँनिर हुन्छ त भन्दाखेरिमा पावर सेन्टरहरूले चाहिँ लबिङ चाहिँ बढी होइन, यो फल्ना मन्त्रीको, फल्ना नेताको यो त घटाउनुहुन्न हजुर भनेर चाहिँ हामीले त्यसरी गर्छौँ। त्यो कहिलेकाहीँ त्यसले चाहिँ के हुन्छ भन्दा कार्यान्वयनमा चाहिँ अप्ठ्यारो पारेको हो। सरकारले बजेट बनाउँदा स्वार्थ समूहको घुसपैठ र राजनीतिक हस्तक्षेप पनि हुने गरेको पाइन्छ। अझ मुलुक संहितामा गइसक्दा पनि विकासका लागि सिंहदरबारको मुख ताक्नुपर्ने बाध्यता हटेको छैन। यसमा सुधार ल्याउने हो भने बजेट निर्माण प्रक्रियामा सुधार गर्नै पर्ने विज्ञको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सुरज खड्काका साथ सुधिल पोखरेल, काठमाडौँ। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचन कार्यक्रम अनुसार उम्मेदवारको अन्तिम सूची प्रकाशन भएको छ। निर्वाचन अधिकृतको कार्यालयले उम्मेदवारको अन्तिम नामावली प्रकाशित गरेको हो। कार्यालयले उम्मेदवारी फिर्ताको लागि मंगलबार दिउँसो 4 बजेसम्मको समय तोकेको थियो। उम्मेदवारी दर्ता गराएका रामचन्द्र पौडेल, सुभाष चन्द्र नेमाङले आफ्नो नाम फिर्ता नलिएको कार्यालयले जनाएको छ। दुईजना उम्मेदवार हुनुहुन्थ्यो, रामचन्द्र पौडेल र सुभाष चन्द्र नेमाङ। उहाँहरू दुवैजनाले नाम फिर्ता लिनुभएको छैन र आजै हामीले अपराह्न 4:15 बजे उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरेका छौँ। यसैबीच निर्वाचन आयोगले राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनको लागि आचार संहिता लागू गर्ने भएको छ। फागुन 25 गते हुने राष्ट्रपति र चैत 3 गते हुने उपराष्ट्रपति निर्वाचनका लागू हुने आचार संहिता चैत 5 गतेसम्म कायम हुने आयोगले जनाएको छ। आयोगले 11वटा संस्था, व्यक्ति तथा अधिकारीलाई लागू हुने गरी आचार संहिता लगाउनेछ। यस्तै तीनै तहका सरकारका मन्त्री तथा कर्मचारी, सुरक्षा निकाय एवं सुरक्षाकर्मीका लागि पनि आचार संहिता लागू हुनेछ। राजनैतिक दल र उनीहरूका भातृ संगठन, उम्मेदवार र मतदाता, संचारकर्मी लगायतले पनि आचार संहिता पालना गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। यसैबीच वैशाख 10 गते चितवन 2 मा हुने उपनिर्वाचन प्रयोजनको लागि 18वटा राजनैतिक दलले आयोगमा दल दर्ताको निवेदन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले नेकपा एमाले सरकारबाट बाहिरिएसँगै नेपाली काङ्ग्रेसलाई सहभागी गराउने तयारी थालेका छन्। आफूलाई विश्वासको मत दिएको काङ्ग्रेसलाई राष्ट्रपतिको चुनाव लगत्तै सरकारमा सहभागी गराउने तयारी प्रधानमन्त्रीले थालेका छन्। यो सँगै काङ्ग्रेसभित्र पनि सरकारमा सहभागिताका विषयलाई लिएर छलफल सुरु भएको छ।
सभापति शेरबहादुर देउवाले सरकारमा सहभागिताका विषयमा आन्तरिक परामर्श सुरु गरेका छन्। कसको नेतृत्वमा सहभागी हुने भन्ने टुङ्गो अहिलेसम्म लागेको छैन। सरकारमा सहभागिताका बारेमा प्रधानमन्त्री दाहालसँग परामर्श गरी शक्ति बाँडफाँड भएपछि मात्र नेतृत्व र मन्त्रीको टुङ्गो लाग्नेछ। नयाँ समीकरण अनुसार सबैभन्दा ठूलो पार्टी भएकाले काङ्ग्रेसले महत्त्वपूर्ण मन्त्रालयमा दाबी गर्ने तयारी गरेको छ। त्यति मात्र होइन, शीर्ष नेताहरू नै सरकारका आकाङ्क्षी देखिएका छन्। कसरी कस्तो हुन्छ? अब सबैको अनुभव अनि चाहिँ त ज्ञान, सिप, योग्यता सबै कुरा हेरेरै पठाउँछ नि पार्टीले। आजसम्म जनतालाई हामीले भनेका कुरा पुरा गर्न नसके पनि यसपटक हामी त्यो पुरा गर्ने र आफ्ना गल्तीहरूलाई नदोहोऱ्याउने गरी अगाडि बढ्छौँ भनेका छौँ। त्यो दोहोऱ्याउने साथीहरू मन्त्रीमण्डलमा गयो भने फेरि नेपाली काङ्ग्रेस र सरकारको इमेज राम्रो हुँदैन। त्यसकारण सक्षम व्यक्ति मन्त्रीमण्डलमा जान्छन्। सरकारमा सहभागी गराउँदा पार्टीभित्रको शक्ति सन्तुलन मिलाउनु पर्ने चुनौती काङ्ग्रेस सभापति देउवालाई छ। काङ्ग्रेसभित्र सभापति देउवाको पकड बलियो भए पनि नेता शेखर कोइराला र कृष्णप्रसाद सिटौलाको अलग अलग समूह छ। पार्टीभित्रैबाट पनि मन्त्री चयन गर्दा यस्ता समूहलाई मिलाउनु पर्ने हुन्छ। सबैलाई अपर्च्युनिटी होस्, विशेष गरी नयाँ साथीहरू काम गर्न सक्ने, जसको क्षमता योग्यता छ, समयअनुसार चल्न सक्छन्, त्यस्ता साथीहरूलाई सेन्ट्रल कमिटी मिटिङ बोलाएर गर्दाखेरि अझ राम्रो मेसेज जान्छ भन्ने हामीले लागेको छ। सबै विचार समूहका साथीहरूलाई नेतृत्वले मिलाएर लिएर जान्छ भन्ने नै हामी मनोविज्ञानमा छौँ। मलाई के लाग्छ भने सभापतिज्यूको लागि पनि अहिलेको यो बेला चुनौतीपूर्ण बेला हो। मन्त्री बनाउँदा युवा, महिला, दलित, अल्पसङ्ख्यक समुदायको प्रतिनिधित्व मिलाउनु पर्ने चुनौती देउवालाई छ। उनले नयाँ र पुरानासँगै समावेशिताको सन्तुलन मिलाएर सरकारमा पठाउने बारे आन्तरिक छलफल सुरु गरिसकेको बताइएको छ। सत्ता साझेदार नेकपा एमाले लगायतका दल बाहिरिएपछि यो सरकारले 1.5 महिना अघि सार्वजनिक गरेको साझा न्यूनतम कार्यक्रम अलपत्र परेको छ। राष्ट्रपति चुनावको लागि बनेको गठबन्धनका 8 दल नै सरकारमा सहभागी भएपछि साझा कार्यक्रम पनि परिमार्जन हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको पुस 10 मा गठित सरकारले पुस 25 मा साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरेको थियो। नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम नाममा सार्वजनिक गरिएको कार्यक्रमको 21 बुँदामा संविधान कार्यान्वयन र संघीयता मजबुत बनाउने भन्दा पनि तत्कालीन जनसरोकारका विषयलाई प्राथमिकता दिएको थियो। तर अहिले सत्ता समीकरण फेरिएसँगै यो नीति तथा कार्यक्रम अल्पत्र परेको। राष्ट्रपति चुनावका लागि गठबन्धन गरेका 8 दलले नै अब सरकारमा सहभागी हुने तयारी गरेकाले उनीहरूका विचार नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने दबाव प्रधानमन्त्रीलाई छ। हाम्रो सहभागितापछि वर्तमान प्रधानमन्त्रीकै नेतृत्वमा हामी राजनीतिक दलहरूको चाहिँ सहभागितामा हामीले नयाँ बाटो तय गर्नुपर्छ। वैचारिक, सैद्धान्तिक, नीतिगत बाटो र कार्यक्रमिक बाटो चाहिँ नयाँ तय गर्नुपर्छ र त्यो गरेर अगाडि बढ्छौँ हामी। त्यसो त नेपाली काङ्ग्रेसले मात्र होइन, साझा कार्यक्रमको मस्यौदा बनाउने सहभागी जनता समाजवादी पार्टीले पनि अब नयाँ कार्यक्रम ल्याउनु पर्ने बताउन थालेको छ। जसपाको मुख्य सरोकार नागरिकको विषय छ। विगतका सरकारले पूर्णता पाएको 6 महिनाभित्रै नेपाली नागरिकका सन्तानले नागरिकता नपाउने अवस्थाको अन्त्य गर्ने भनिएको थियो। त्यो भनेको पनि 1.5 महिना बितिसकेको छ। उसले अब यसलाई अझ स्पष्ट बनाएर नयाँ कार्यक्रम ल्याउनु पर्ने भनेको छ। लोकसभाको भनाइ पनि जसपासँग मिल्दोजुल्दो छ। सबभन्दा पहिले त संविधानको इमान्दारीपूर्वक जुन कार्यान्वयनको सवाल छ, गणतन्त्रको सवालमा, संहिताको सवालमा, समावेशिताको सवालमा यी कुराहरू स्पष्ट गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसपछि सुशासनका सवाल र त्यसपछि जनताको जनजीविकासँग जोडिएका न्यायिकताको विषय थियो, जो यो संविधानले ग्यारेन्टी गरेको चाहिँ नि लाखौँ युवाहरू चाहिँ अहिले चाहिँ बाबु र आमा नेपाली नागरिक छन्, तर अहिलेसम्म उनले नागरिकता पाएको चाहिँ छैन। त्यहाँ त्यस्तै किसिमबाट तपाईँको चाहिँ नि अब अन्य चाहिँ तपाईँको चाहिँ नि सामाजिक क्षेत्रमा चाहिँ नि सामाजिक सुरक्षाको विषयहरू थिए, त्यस्तै समृद्धिका विषयहरू थिए। त्यहाँ सरकारको नेतृत्वकर्ता नेकपा माओवादी केन्द्रले भने विगतका नीति तथा कार्यक्रमलाई केही परिमार्जन गर्न सकिने बताएको छ। सरकारबाट एमाले, रापरपा र राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिएको र अब काङ्ग्रेस सहितका केही दलको प्रवेश हुने भएकाले विगतका राम्रा कार्यक्रमलाई निरन्तरता दिएर नयाँ साझा कार्यक्रम ल्याउने योजना उसको छ। अहिलेको यो मन्त्री परिषद जबसम्म चाहिँ विस्तार हुँदैन तबसम्म त यसैले काम गरिरहेकै छ। अब त्यसपछि मन्त्री परिषद विस्तारका आधारमा अनि कामको स्पिडका आधारमा साझा न्यूनतम कार्यक्रम अगाडि बढ्छ। दाहाल नेतृत्वको सरकारले पुस 25 मा सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममा नागरिकता र नेपाली पहिचान,
नीतिगत र संरचनागत सुधार, लोकतन्त्र, सुशासन र गुणस्तरीय सेवा, दिगो आर्थिक विकास र अर्थतन्त्रको सबलीकरण लगायतका 21 बुँदा समेटिएका थिए। त्यसलाई कार्यान्वयन गर्न मन्त्रालयगत कार्ययोजना समेत बनाएर एकीकृत रूप समेत दिएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रकाश बम, काठमाडौँ। नेकपा एमालेसँगको समीकरण टुटाएर नयाँ गठबन्धन बनाएका प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट पुनः विश्वासको मत लिने तयारी थालेका छन्। एमालेसँगको सहकार्यबाट आफूलाई असुरक्षित महसुस गरेका प्रधानमन्त्री दाहालले नयाँ गठबन्धन बनाएपछि सुरक्षित भने देखिएका छैनन्, किनकि उनले राष्ट्रपतिको निर्वाचनलाई लक्षित गरेर बनाएको 8 दलीय गठबन्धनबाटै राज्य सञ्चालन गर्नुपर्नेछ। गठबन्धनमा आबद्ध फरक विचार बोकेका दल र स्वयं आफ्नो अस्थिर स्वभावका कारण दाहालका आगामी दिन सहज नभएको देखिन्छ। पुस 10 गते नियुक्त भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक स्थायित्वको मात्रै कुरा गरेका थिएनन्, सार्वजनिक सेवा प्रवाहलाई सहज बनाउने, सुशासन र विकासलाई प्राथमिकता दिने प्रतिबद्धता जनाएका थिए। तर उनको कार्यकालका 2 महिनामा कुनै ठोस सुधार भएन, बरु गठबन्धन नै छिन्न भिन्न भयो। अहिले उनले ठुलो दल काङ्ग्रेस सहितका 8 दललाई साथमा लिएका छन्। तर दाहालको अहिलेको गठबन्धनमा सहभागी भएका नागरिक उन्मुक्ति पार्टी, जसपा र लोसपाले शर्त कायमै राखेका छन्। उनीहरूलाई मिलाएर विश्वासको मत लिनु, मन्त्री परिषद विस्तार गर्नु र अगाडि बढ्नु दाहालका लागि पहिलो चुनौती हो। त्रिसङ्घु संसद भएको अवस्थामा सिम्पल मेजोरिटीले स्थिरता र स्थायित्व कायम राख्न सक्दैन, निरन्तरता कायम राख्न सक्दैन। त्यसो भएको हुनाले चाहिँ सहमति जुटाउनु पर्ने आवश्यकता त्यस कारणले पनि पैदा भएको हो। त्यसो भएको हुनाले अब नीति निर्माण गर्दाखेरिको मामला किन नहोस्, संवैधानिक अङ्गहरू निर्माण गर्दाखेरिको मामला किन नहोस्, क्याबिनेट फर्मेसन गर्दाखेरिको मामला किन नहोस्। त्यसो त प्रधानमन्त्री दाहालले अहिलेका लागि 8 दलको विश्वास जिते पनि जनताको मन जित्न सकेका छैनन्। सचिवहरूलाई पटक पटक दिएको निर्देशन कार्यान्वयन नै भएको छैन। सुशासन कायम गर्ने प्रधानमन्त्रीको प्रतिबद्धतामा शङ्का गर्ने ठाउँ कायमै छ। एमालेसँगको गठबन्धनलाई धोका दिएको र सहमति पालना नगरेको दोष पनि उनले बोक्नु परेको छ। उनको अस्थिर राजनीतिक चरित्रका कारण पनि अहिलेको गठबन्धन सहजै अगाडि बढ्नेमा आशंका छ। एकैचोटि 2-3टा विकल्पका तुरुप लिएर हिँड्न सक्नु चाहिँ प्रचण्डको अवस्था हो। त्यसलाई चाहिँ सत्ताको चरित्रलाई नै फेरि नसकिँदाखेरि उनलाई त्यसलाई अस्थिरता भनेर लागू हुन सक्छ। यो अस्थिरता त फेरि सबै तिनटै देउबाजी, केपीजी र प्रचण्डजीको समानता देखिन्छ। प्रधानमन्त्री दाहालले 1 महिनाभित्र सार्वजनिक सेवा सुधार गर्ने प्रतिबद्धता जनाएका थिए, तर अहिलेसम्म कुनै सुधार भएको छैन। पुरानो गठबन्धन हुँदा नै मन्त्री परिषदलाई पूर्णता दिन नसकेका दाहालले अहिले झन् जटिलता बेहोर्नु पर्ने पूर्व प्रशासक बताउँछन्। 2 महिनामा चाहिँ सरकार परिवर्तन हुनु चाहिँ सुशासनको दृष्टिकोणले, भ्रष्टाचार नियन्त्रण गर्ने दृष्टिकोणले, आर्थिक उन्नति गर्ने दृष्टिकोणले, दिगो विकास गर्ने दृष्टिकोणले चाहिँ कुनै पनि हालतमा यो उपयुक्त होइन। प्रधानमन्त्री दाहाललाई अहिले सबैभन्दा ठुलो भर काङ्ग्रेससँग छ। काङ्ग्रेसलाई रिजाएर अघि बढ्नु उनका लागि सबैभन्दा ठुलो चुनौती हो। प्रतिनिधि सभामा 89 सिट रहेको काङ्ग्रेसलाई 32 सिट भएको माओवादीले कुन आधारमा शक्ति बाँडफाँड गर्छ भन्नेमा धेरैको चासो छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई खुसी बनाएर सरकारबाट बाहिरिनु पर्ने अवस्था आउन नदिन नै प्रधानमन्त्रीले धेरै समय खर्चनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनको साथमा अवतार राई, काठमाडौँ। केन्द्रमा परिवर्तन भएको सत्ता समीकरणको असर प्रदेश सरकारहरूमा देखिन थालेको छ। प्रधानमन्त्री चयनका क्रममा बनेको 7 दलीय गठबन्धन राष्ट्रपतिको उम्मेद्वार तय गर्ने बेलामा टुटेपछि प्रदेश सरकारहरू पनि बदलिने सम्भावना बढेको छ। संघीय सरकारबाट बाहिरिँदै सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने एमालेको निर्णयले उसले नेतृत्व गरेका प्रदेश सरकार पनि सङ्कटमा परेका हुन्। राष्ट्रपति निर्वाचनमा माओवादी केन्द्रको साथ नपाएपछि सरकार छाडेको एमालेलाई 3वटा प्रदेशमा आफू नेतृत्वको सरकार जोगाउन चुनौती देखिएको छ। पुस 10 मा 7 दलीय गठबन्धन बनेपछि सत्तामा उक्लिएको एमाले 2 महिनामै सङ्घको प्रतिपक्षमा फर्किएको छ भने प्रदेशमा पनि फेरि सत्ताबाट बाहिरिने सम्भावना बढेको छ।
केन्द्रमा सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि माओवादी केन्द्रले नेतृत्व गरेको बागमती र कर्णाली तथा जनता समाजवादीले नेतृत्व गरेको मध्य प्रदेशबाट एमाले समर्थन फिर्ता लिएको छैन। अहिले हामीले जम्मा यो सरकारलाई दिएको समर्थन फिर्ता लिएका छौँ र यो सरकारबाट बाहिरिने निर्णय गरेका छौँ। अन्य परिस्थितिका बारेमा हामीले अहिले केही छलफल गरेका छैनौँ। प्रदेश सभाको अङ्कगणितले 8 दलीय गठबन्धन कायम रहँदासम्म 7वटै प्रदेशमा एमालेको सरकार बन्न सक्दैन। मधेस र बागमती प्रदेशमा एमाले समर्थन फिर्ता लिए पनि 8 दलीय नयाँ समीकरणको सहज बहुमत पुग्छ। एमाले समर्थन फिर्ता लिए त्यसको 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। अङ्कगणितका आधारमा खगराज अधिकारी नेतृत्वको गण्डकी र लीलानाथ गिरी नेतृत्वको लुम्बिनी सरकार सबैभन्दा कमजोर छन्। प्रदेश 1 मा हिक्मत कार्की नेतृत्वको सरकारको भविष्य पनि अन्योलमै छ। धारा 186 3बाट गाइड हुनुपर्ने यस्तो हुँदै एमालेकै नेतृत्व नै परसम्म पुग्छ र यसले नै आगामी चुनाव गराउँछ भन्ने लाग्छ मलाई। म प्रदेशको तर्फबाट गर्नुपर्ने काम प्रमुख प्रतिपक्षी दल अब सत्ता साझेदार अहिलेसम्मका सबैसँग मैले कुरा गरिरहेको छु। कर्णाली सरकारको नेतृत्व माओवादी केन्द्रले गरिरहेको छ। सुदूरपश्चिममा यस अघि नै एमाले नेतृत्वको सरकार ढलेर कांग्रेसको नेतृत्वमा सरकार बनिसकेको छ। नयाँ गठबन्धनले सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहीलाई विश्वासको मत लिन सहज भएको छ। माओवादीले साथ दिए मात्रै पनि शाहीको पक्षमा बहुमत पुग्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा विकास आचार्य, काठमाडौँ। पूर्व पश्चिम राजमार्ग र मध्य पहाडी लोकमार्गलाई जोड्ने मार्ग हो मदन भण्डारी लोकमार्ग। गुल्मीको सिमलटारी हुँदै प्युठानसम्म निर्माण थालिएको यस आयोजनाको निर्माण काम धमाधम भइरहेको छ। 33 महिनामा पूरा गर्ने लक्ष्य राखिएको यो लोकमार्ग सम्पन्न भए प्युठान, अर्घाखाँची, गुल्मी लगायत जिल्लामा कृषि र पर्यटनको विकासको ढोका खुल्ने विश्वास गरिएको छ। गुल्मीको मदानी गाउँपालिका 7 भनेका खिमबहादुर जीसीलाई अहिले निर्माण भइरहेको मदन भण्डारी लोकमार्ग समयमै सम्पन्न भई आफ्नो गाउँ र सिङ्गो लुम्बिनी प्रदेशका पहाडी जिल्लाको विकास हुने आशा पलाएको छ। आँगनबाटै 7 मिटरको पक्की सडकमा यात्रा गर्दै प्रदेश राजधानी दाङ र मध्य पहाडी लोकमार्ग हुँदै पोखरा सहजै पुग्न सकिने विश्वास उनलाई छ। सडक निर्माण भए गाउँको कृषि उपजलाई सदरमुकाम तम्घासम्म लैजान पाइने उनी बताउँछन्। यो बाटो निर्माण भइसकेपछि हामीले सर्वप्रथम त हामी एक ठाउँबाट अर्को ठाउँमा जान आउन घुम्नको लागि सुविधा हुनेछ। अरू कृषिजन्य वस्तुहरू हामीले उत्पादन गरेका वस्तुहरू बजारसम्म लैजान पनि यसले सहयोग गर्नेछ। प्युठान, अर्घाखाँची र गुल्मीलाई समेट्दै निर्माण थालिएको यो आयोजनाले गौतम बुद्धको जन्मस्थल लुम्बिनी, प्युठानको स्वर्गद्वारी, गुल्मीको रिडी रेसुङ्गा र अर्घाखाँचीको सुपा देउरालीलाई एक आपसमा जोड्ने काम गर्छ। त्यसबाहेक ढोरपाटन, शिकार आरक्ष तथा पश्चिमका हिमाली जिल्लासम्म सहज पहुँच राख्छ। ढोरपाटन चाहिँ मधेसबाट यता हिमालतिर जाने भयो भने यसले चाहिँ पूर्व पश्चिम जोड्ने भयो मध्य मार्गबाट। त्यो हुनाले यहाँको मान्छेहरू अति हर्षित। यो बाटो आइसकेपछि विनाश धेरै भए पनि फेरि विनाश सँगसँगै विकास पनि सँगसँगै छ। हो त्यो हुनाले सबै अलि हर्षित र खुसी छन्। गुल्मीको सिमलटारीदेखि प्युठानको मच्छीसम्म 31 किलोमिटर सडक 33 महिनामा कालोपत्रे गर्ने गरी गत अक्टोबर 22 मा 1,45,32,79,907 रुपियाँमा श्रेष्ठ सक्षम जेबीसँग ठेक्का सम्झौता भएको थियो। करिब भौतिक प्रगति 5% भन्दा माथि प्रगति गरिसक्नु भएको र यसको वित्तीय प्रगति करिब 1.5% भइसकेको अवस्था। लुम्बिनी प्रदेशका पहाडी जिल्लाहरूको मुहार फेर्ने आशा गरिएको यो आयोजना सम्पन्न भई यस क्षेत्रको कृषि, पर्यटन, रोजगारी र ग्रामीण बस्ती विकासमा टेवा पुग्नेछ। आयोजनाको काम समयमै सम्पन्न भएर सञ्चालनमा आउँदासम्म यस क्षेत्रका स्थानीय तहहरूले कृषि उत्पादनलाई बढाउन आवश्यक छ। तब मात्रै सडकको उपयोगिता बढ्ने देखिन्छ। बाटो निर्माण भएपछि उता गुल्मी अर्घाखाँची बजार व्यवस्थापन पनि सहज हुने र अझ त्यहाँ बाटो बनिसकेपछि चाहिँ सहरी बजार व्यवस्थापन भएपछि बसाइसकेका कुराहरू पनि कम हुने र आम प्युठानी वासीहरूलाई चाहिँ त्यस बाटोबाट धेरैभन्दा धेरै फाइदा लिने चाहिँ हामी त्यहाँ देखिरहेका छौँ। यी गाउँहरूमा उक्त आयोजनाले प्युठान, गुल्मी र अर्घाखाँचीको सदरमुकामसँग सहज पहुँच पुर्याउन मद्दत गर्नेछ। साथै कृषि, पर्यटन, रोजगारी र ग्रामीण बस्ती विकासमा यसले टेवा पुर्याउनेछ। कान्तिपुर समाचारका लागि शमशेर विक्रमजीसी, भने गुल्मी। बारम्बार ह्याक हुने तथा सर्भर डाउन भएर सेवा समेत प्रभावित हुने गरेको गुनासो बढेपछि सरकारले सबै सरकारी निकायका वेबसाइट
निगरानी गर्ने भएको छ। सूचना प्रविधि विभागले वेब मोनिटरिङ प्रणाली मार्फत सरकारी वेबसाइट निगरानी सुरु गरेको हो। सरकारले मङ्गलबारदेखि एकीकृत वेबसाइट व्यवस्थापन तथा वेब मोनिटरिङ प्रणाली सञ्चालनमा ल्याएको हो। सूचना प्रविधि विभागले सबै सरकारी निकायको वेबसाइट र वेब एप्लिकेसनहरूको निरन्तर निगरानी गर्ने प्रणाली सञ्चालनमा ल्याएको छ। यस प्रणालीबाट सरकारी वेबसाइट ह्याक हुने, डिफ्युज हुने वा बन्दको जोखिम कम हुने दाबी विभागको छ। यसबाहेक साइट ह्याक वा डाउन हुन लागेको अवस्थामा समेत अलर्ट गर्नेछ। सबैले आफ्नै डिजाइन बनाउने, आफ्नै सफ्टवेयर बनाउने, आफ्नै तरिकाले अगाडि बढ्ने र राज्यको व्यवहार पनि धेरै हुने र फेरि त्यसमा सुरक्षाको पनि कुनै एउटा ग्यारेन्टी प्रत्याभूत पनि नहुने जुन अवस्था बनिराखेको छ, त्यो फेरि हेर्दा पनि एउटा विभिन्न रङ्गी बिरङ्गी जस्तो स्थिति देखा पर्ने, त्यो सबै कुराको तीनवटै कुराको अन्त्य हुने र फेरि सेवाग्राहीको पनि फेरि सहज र सरल पहुँच पनि हुने जुन एउटा स्थितिको विकास भएको छ, त्यो आफैमा धेरै राम्रो कुरा छ। त्यसैगरी सरकारी वेबसाइटको डिजाइनलाई एकरूपता दिन एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको समेत सुरुवात भएको छ। यस प्रणाली प्रयोग गरी सञ्चार मन्त्रालय र त्यस अन्तर्गतका सूचना तथा प्रसारण विभाग, हुलाक सेवा विभाग, सूचना प्रविधि विभाग र मुद्रण विभागका नयाँ वेबसाइट सञ्चालनमा ल्याइएको छ। सूचना तथा फाइल अपलोड गर्न सहज हुने गरी डिजाइन गरिएको विभागले जनाएको छ। सूचना प्रविधि विभागले यो एप्लिकेसन प्रणाली बनाइसकेको भएर यो अरू निकायले भनौँ न युजर नेम र पासवर्ड दिइसकेपछि उहाँहरूले आफैले बनाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि कस्टको कुरा लागेन। अर्को कस्ट के भन्दाखेरि हामीले कुनै पनि निकायले वेबसाइट बनाउँदाखेरि सपोर्ट पनि लिइरहेको हुन्छ वार्षिक रूपमा। त्यो सपोर्ट कसले गर्छ भन्दाखेरि विभागले गर्छ, सूचना प्रविधि विभागले। सरकारी वेबसाइटको सङ्ख्या झन्डै 2500 छ। तिनीहरू साइबर सुरक्षाका हिसाबले कमजोर भएको र संवेदनशील जानकारी पनि जोखिममा रहने गरेको भन्दै आलोचना हुँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ जितेन्द्र झा, काठमाडौँ। सरकारले 14 वर्ष अघि साक्षरता अभियान सुरु गर्दा 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने घोषणा गरेको थियो। त्यसयता सरकारले साक्षरताका नाममा 12 अर्ब रुपैयाँभन्दा बढी सकिसकेको छ। तर मुलुकमा 22% नागरिक अझै निरक्षर छन्। मध्य प्रदेशमा त साक्षरताका कार्यक्रम नै सञ्चालन हुन सकेका छैनन्। सरकारले आर्थिक वर्ष 2065-66मा साक्षरता अभियान सुरु गर्दा 2 वर्षभित्र मुलुकलाई साक्षर नेपाल घोषणा गर्ने लक्ष्य राखेको थियो। यसरी घोषणा गर्न 95% नागरिक साक्षर भएको हुनुपर्छ। तर 14 वर्ष बितिसक्दा पनि समग्र साक्षरता प्रतिशत 78 भन्दा बढ्न सकेको छैन भने 62 जिल्ला मात्र साक्षर घोषणा भएका छन्। साक्षरताका नाममा हरेक वर्ष बजेट छुट्याइने गरे पनि मध्य प्रदेशका 8 सहित लुम्बिनीमा 3, कर्णालीमा 3 र सुदूरपश्चिम प्रदेशका 1 सहित 15 जिल्लाका 191 स्थानीय तह साक्षर घोषणा हुन सकेको छैन। विगत वर्षहरूबाट नै विभिन्न जिल्लाहरूमै साक्षरताका कार्यक्रमहरू सञ्चालनमा भएको हो। तर विशेष गरी मध्य प्रदेशमा अलिकति अहिले यो पछिल्लो आवरमा चाहिँ अब 15वटा जिल्लाहरू बाँकी रहँदा मध्य प्रदेशको चाहिँ 8वटै जिल्लाहरू बाँकी छ र 8वटा जिल्ला मध्येको पनि 136वटा स्थानीय तह हो मध्य प्रदेशको। हालसम्म मध्य प्रदेशको 136वटा स्थानीय तह मध्ये कुनै पनि स्थानीय तहलाई हामीले साक्षर स्थानीय तह घोषणा गर्न सकेका छैनौँ र यस वर्ष हाम्रो फोकस भनेको अलिकति मध्य प्रदेशलाई बढी फोकस गरेका छौँ। त्यसो त वर्तमान सरकारले पनि अनौपचारिक शिक्षाका कार्यक्रमलाई प्रभावकारी बनाई 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने भनेको छ। तर अहिलेसम्म पनि त्यसको योजना बनेको छैन। 14 वर्षमा साक्षरताका नाममा 12 अर्ब रुपियाँभन्दा बढी खर्च गरे पनि मध्य प्रदेशमा 15 वर्ष माथिका 50% नागरिक अझै निरक्षर छन्। विद्यालय जाने उमेर समूहका धेरै बालबालिका विद्यालय बाहिरै छन्। साक्षरता कार्यक्रमलाई दलका नेता कार्यकर्ता जागिर खुवाउने थलो मात्र बनाइँदा साक्षर नेपाल घोषणाको लक्ष्य बजेटमा मात्र सीमित छ। सम्पूर्ण जनतालाई कसरी शिक्षित बनाउन सक्छौँ त्यसको निम्ति अब जस्तै अब गरिब बस्तीहरू जहाँ छ, दलित बस्तीहरू जहाँ छ, उपेक्षित बस्तीहरू जहाँ छ, होइन, मुस्लिम बस्तीहरू जहाँ छ, त्यहाँका बालबालिकाहरू बढी शिक्षाप्रति आकर्षण भइरहेको अवस्था हामीले पाएनौँ। अभिभावकहरूलाई पनि कसरी शिक्षित बनाउने त्यो हाम्रो लक्ष्य नै हो। त्यसलाई लक्ष्यकै रूपमा हामी ल्याएको र हाम्रो मुख्य काम नै त्यो हुनेछ र त्यसप्रति हामी कामहरू अब सुरु गरिरहेछौँ। इन्टरनली कामहरू पनि भइरहेछ। साक्षर घोषणा गरिएका जिल्ला र स्थानीय तहमा पनि सरकारले थप कार्यक्रम सञ्चालन गरेको छैन।
जसबाट बल्ल तल्ल लेखपढ गर्न जानेकाहरू पुनः निरक्षर नै बन्ने अवस्था छ। यसबाहेक विपन्न समुदायलाई कसरी साक्षर बनाउने भनेर स्थानीय तहले चासो नदिँदा पनि यो कार्यक्रमले लक्ष्य हासिल गर्न नसकेको पूर्व प्रशासकको बुझाइ छ। विभिन्न काममा जानुपर्ने कुराहरू त्यो बाध्यता, किनभने हाम्रो सामाजिक बनोट सामाजिक अवस्था त एउटै किसिमको त छैन हैन, र हामीले भनेर चाहिँ यहाँ पढ्न आऊ अथवा साक्षरता क्लासमा आऊ भन्दा बित्तिकै आउन सक्ने अवस्था पनि छैन। त्यसो भएर पनि यो खालको के हो त भने त्यस्तो पालिकामा कहाँनेर कुन बेला कुन किसिमको साक्षरताका कार्यक्रम सञ्चालन गर्नुपर्छ अथवा कुन किसिमको उहाँलाई चाहिँ सुसूचितकरण गर्नुपर्ने हो अथवा यसको विकल्पहरू वैकल्पिक साक्षरता गर्नको लागि वैकल्पिक त्यस्ता के कार्यक्रम हुन सक्छ। कार्यक्रम घोषणा लगतै साक्षर जिल्ला र स्थानीय तह घोषणा गर्ने प्रतिस्पर्धा भए पनि संहिता कार्यान्वयन यता सुस्त बनेको छ। त्यसैले साक्षर नेपालको लक्ष्य पूरा गर्नेतर्फ लाग्न राजनीतिक दल र तीनै तहका सरकार गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि धनुषाबाट अमरकान्त ठाकुर र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सुनेका छौँ। वर्षै पछि साक्षरता अभियान चलाउँदा पनि सबै नागरिकलाई साक्षर बनाउन किन नसकिएको होला? जनताको आवाज। अनुगमनमा कमी आयो कि हेरचाह छैन, पढाइ कस्तो छ के छ। साक्षरता अभियान राज्यको तर्फबाट चलाइरहनुपर्छ, चलिरहनुपर्छ। अलिअलि पढाउ थियो अनिखेर जाने पाएन, जाँदै सकेन, अब अहिले छँदै छैन। सरकारले पढाए पो पढ्न लेख्न जान्नु त नि, पढा चासो गर्दैन सरकारले, अनि कसरी पढ्नु त नि। समय अनुकूल सापेक्षित कार्यक्रम नभएको हुनाले सबैलाई शिक्षा समान रूपमा नभएर सरकारले चाहिँ जनचेतनामूलक कार्यक्रम नगरेर जानकारी सबैतिर सहर बजारतिर दिन्छ, तर गाउँ गाउँमा टोल टोलमा पिछडिएको गाउँतिर दिन नसकेर साक्षरता नभएको। साक्षर हुनुको लागि म आफूले पनि टाइम दिनुपर्छ, साक्षरता कक्षाहरूमा जानुपर्छ भनेर उहाँहरूले पनि त्यो साक्षरताको महत्त्व नगरेको। त्यसमा चाहिँ जति कडा गर्नुपर्ने थियो नि त्यो चाहिँ गर्न सकेन। शिक्षामा पनि दाइचारा र भाइचारा भएको कारणले साक्षरता कार्यक्रम अनुगमन र प्र्याक्टिकल पनि भएन। पढ्नेहरू उनी अनुहार हुन् कि नयाँ अनुहार हुन् भनेर नियमन गर्न सक्यो भने पनि अलिकता फरक हुन्छ। यति गरिदिउँ यति पैसा चाहिँ खाइदिउँ भन्ने जुन हाम्रो मानसिकता छ त्यसले गर्दा पनि शिक्षाको नाममा व्यापार भइरहेको कारणले गर्दा चाहिँ शैक्षिक स्तर हाम्रो नेपालमा फस्टाउन सकेको छैन। राज्यले पुनः पहल गरेर साक्षरता अभियान पुनः चलाउनु पर्छ। प्रोसिजर पढाउने भने बुढाबुढीहरूलाई होइन, त्यो चाहिँ उनीहरूले अहिले 1-2 महिना त पढायो होला। यहाँत्र पढाउ शिक्षाहरू त्यस्तो छैन। अब हामीले भन्नु भने हामीले पढे छैन। स्थानीय तह जिल्लामा रहेका यो साक्षरता अभियानसँग सम्बन्धित निकायहरूको अलि केयरलेस हो कि यो कार्यक्रमहरू सम्बन्धित ठाउँमा पुगेको छैन। अर्थ र विकास। जतिखेर नेपाल अन्तर्राष्ट्रिय व्यापारमा जोडिएको थिएन, खाद्यान्नको आयातको कल्पना पनि गरिँदैन थियो। त्यति बेला कोदो, जौ, उवा, तिते फाफर, जुनेलो जस्ता रैथाने बालीले पुरै खाद्य प्रणाली धानेका थिए। तर अनियन्त्रित आयात, सीमित जात र प्रविधिमाथिको निर्भरताका कारण यस्ता खाद्यान्न लोप हुने अवस्थामै पुगेका छन्। यही कारण केन्द्र सरकारले प्रदेश र स्थानीय तहसँग मिलेर रैथाने बाली प्रवर्धन कार्यक्रम सञ्चालनमा ल्याएको छ। कोदोमा चामल र मकैमा भन्दा 35 गुणा बढी क्याल्सियम पाइन्छ, तर यसको उत्पादन निरन्तर घट्दो छ। 77वटै जिल्लामा उत्पादन गर्न सकिने भए पनि देशैभरमा गरी 3,20,000 मेट्रिक टनमा सीमित भएको छ। अझ पछिल्लो 7 महिनामा त 1,20,00,000 रुपियाँ बराबरको कोदो आयात भएको छ। स्वास्थ्य बेनिफिट, यसको हेल्थ बेनिफिट, यसको कुपोषण घटाउनमा बेनिफिट, यो कुराहरू चाहिँ हामीले कम चर्चा गरेका छौँ अथवा कम जानकारी छ कि मान्छेलाई। अहिले पनि सामाजिक रूपमा नि हेलामा परेको छ। औषधीय गुण र पोषक तत्त्व समेत भएको फापरको विश्व बजारमा उच्च माग भए पनि निकै कम मात्र उत्पादन हुने गरेको छ। यसबाहेक जौ, कागुनो, चिनो, उवा, जुनेलो, गहत, सिलाम जस्ता रैथाने खाद्य बालीमा समेत नेपाली भान्सामा कमै प्रयोग हुने गरेका छन्। यस्ता खाद्यान्नलाई आयातित पोषक तत्त्वविहीन खाद्यान्नले विस्थापित गर्न थालेपछि उत्पादनदेखि विविधीकरणसम्मका कार्यक्रम ल्याएको सरकारी अधिकारीको दाबी छ। कुपोषणको कुरा भने माइक्रोन्युट्रिएन्ट डिफिसियन्सीको मुख्य कारण भनेको अध्ययनले देखाएको छ यो प्याकेटको आइटम हो। त्यो माइक्रोन्युट्रिएन्ट डिफिसियन्सीलाई ठिक पार्ने भनेको फेरि यो हाम्रो रैथाने बालीमा त्यो गुण छ। भिटामिन पनि यिनमा बढी छ हैन। त्यस पछाडि गएर फाइबर करिब तपाईँको 12% फाइबर हुन्छ। फाइबर भयो भने गट हेल्थ भन्छ, यो पाचन क्रियालाई राम्रो, एन्टी क्यान्सर एजेन्ट हुन्छ। कति हो
अनि तपाईँको मुटुको स्वास्थ्यको लागि सबभन्दा राम्रो। डायबिटिज लाग्नबाट बचाउन सक्छ, लागेकोलाई पनि ब्यालेन्समा राख्न सक्छ। प्राविधिकहरूले बढ्दो जनसङ्ख्याका लागि आवश्यक खाद्यान्नको माग पूरा गर्न सीमित बालीमा निर्भर हुनुको साटो जलवायु परिवर्तन अनुकूलित रैथाने बालीको उत्पादन बढाउन सुझाव दिँदै आएका छन्। उत्पादनलाई पनि, पोषणको लागि पनि र जलवायुसँग जुझ्नको लागि पनि हाम्रा रैथाने बालीहरूलाई प्रवर्तन गर्ने र समग्र रूपमा धेरैभन्दा धेरै बाली बिरुवाहरू हाम्रो पारिस्थितिक पद्धतिमा रह्यो भने त्यसलाई हामीलाई चाहिँ रेजिलियन्ट भन्छन्, पछिसम्म त्यो सक थेक्न सक्ने इकोसिस्टम बन्दो रहेछ भनेर यसको महत्त्व चाहिँ त्यसरी आएको छ। नेपालमा कृषि जैविक विविधताको संरक्षण र दिगो उपयोगका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत राष्ट्रिय कृषि आनुवांशिक स्रोत केन्द्र स्थापना गरिएको छ। यसमा रैथाने बालीका करिब 14,000 भन्दा धेरै जात संरक्षण गरिएको छ। -20 डिग्रीमा चाहिँ हाम्रो संरक्षण भण्डारण छ। हाम्रो 1 लाख जातहरू अटाउन सक्ने हाम्रो भण्डारण कक्ष छ भने मध्यमकालीन हाम्रो छ, त्यहाँ चाहिँ हाम्रो त्यसको 10 डिग्रीमा छ त्यो दुईटा रुम, हाम्रो 50,000 जातहरू संरक्षण गर्न सक्ने क्षमता छ। जैविक विविधताका हिसाबले नेपाल विश्वमा 49औं स्थानमा छ। यस अन्तर्गत देशका कुल 24,300 प्रजाति मध्ये 28% कृषि सम्बन्धीका प्रजाति हुन्। सदियौंदेखि खेती हुँदै आएका यस्ता रैथाने बाली खाद्य तथा पोषण सुरक्षाका लागि पनि भरपर्दो स्रोत मानिन्छन्। त्यसैले यिनीहरूको प्रवर्धन र बजार व्यवस्थापनमा अझ जोड दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, रैथाने बालीको उत्पादकत्व बढाउन के गर्नु पर्ला? ए. किसानलाई अनुदान वृद्धि, बी. बिउ बिजनको उपलब्धता र सी. प्रवर्धनको नीति। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि गुड मर्निङ नेपाल हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।